त सरकारी चिकित्सकको माग सम्बोधन गर्दै केन्द्रमाता त रहने व्यवस्था गर्न सरकार तयार माग सम्बोधन हुने गरी प्रस्ताव मन्त्री परिषदमा पठाइएको स्वास्थ्य सचिव चौधरीको भनाई राजनीतिक स्थिरतासँगै नेपालमा लगानी मैत्री वातावरण तयार भएको राष्ट्रपति भण्डारीको भनाई नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आग्रह अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै नेपाल पत्रकार महासङ्घद्वारा दबावमूलक कार्यक्रम सुरु नेकपा अध्यक्ष दाहालले कङ्ग्रेस सभापति देउवालाई ज्ञापन पत्र बुझायो इन्डोनेसियामा हालै सम्पन्न वृहत मतदान कार्यक्रममा खटिएका दुई सय सत्तरी कर्मचारीको का अधिक कार्यभारका कारण मृत्यु एक हजार आठ सय अठत्तर जना बिरामी र एसिसी अन्डर सिक्सटिन इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको उपाधि नेपाललाई मलेसिया उनी रनले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा दिवा र म अनिल सुरु मुख्य प्रसङ्गबाट राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक स्थायित्वसँगै नेपालमा सकारात्मक वातावरण बनेको भन्दै लगानीका लागि अन्तर्राष्ट्रिय लगानीकर्तालाई आग्रह गर्नुभएको छ चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारीले नेपाल चीन ट्रेड इकोनोमिक फोरमलाई सम्बोधन गर्दै नेपालमा ढुक्क भएर लगानी गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको हो लगानीको सुरक्षा नेपाल सरकारले गर्ने भन्दै उहाँले चिनिया लगानीकर्तालाई प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो नेपालले एकद्वार प्रणालीबाट विदेशी लगानीकर्ताको सहजीकरण गरिरहेको राष्ट्रपति भण्डारीको भनाइ थियो नेपालको कर प्रणाली उदार रहेको बताउँदै उहाँले नेपालमा रहेका बहुराष्ट्रिय कम्पनीले राम्रो प्रतिफल पाइरहेको बताउनुभयो सोही फोरमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया लगानीकर्तालाई नेपालको लगानीको नीतिगत व्यवस्थाबारे जानकारी दिनुभएको थियो फोरममा लगानी बोर्डका कार्यकारी प्रमुख महाप्रसाद अधिकारी सहित नेपालका निजी क्षेत्रका प्रतिनिधिले ने लगानीको सम्भावनाबारे प्रतिवेदन प्रस्तुत गरेका थिए फोरममा नेपालमा लगानीको अवसर र चुनौतीको विषयमा चिनिया लगानीकर्ता तथा व्यवसायीसँग छलफल भएको बेजिङ स्थित नेपाली दूतावासका डेप्युटी चिफ अफ मिसन सुशील लम्सालले जानकारी दिनुभयो बेजिङमा आयोजना हुने बागवानी प्रदर्शनीको उद्घाटन सत्रमा राष्ट्रपति भण्डारी सहभागी हुनुहुनेछ भने चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको दूतावासले जनाएको छ राष्ट्रपति भण्डारी यही वैशाख उन्नाइस गते स्वदेश फर्कने कार्यक्रम छ नौ दिने राजकीय भ्रमणका लागि उहाँ गत बुधबार चीन जानु भएको हो आन्दोलनरत सरकारी चिकित्सकको माग सम्बोधन गर्दै सरकारले केन्द्र मातहत रहने व्यवस्था गर्ने भएको छ माग सम्बोधनका लागि चिकित्सकसँग मागेको समय आज सकिने भए पनि छलफलका क्रममा जुटेका सहमति समावेश गर्दै सम्बोधन प्रस्ताव मन्त्री परिषदमा पठाएको स्वास्थ्य मन्त्रालय मन्त्रालयले जनाएको छ विशेषज्ञताका आधारमा सङ्घले चिकित्सक खटाउने वृत्ति विकासका लागि चिकित्सकलाई अध्ययन विधा उपलब्ध गराउने लगायतका बुदामा दुई पक्षबीच सहमति जुटेको छ स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले विभिन्न चरणमा भएका अनौपचारिक छलफलका क्रममा जुटेका सैद्धान्तिक लाई मन्त्री परिषदमा पठाएको जानकारी दिँदै निर्णयको पर्खाइमा रहेको बताउनु भयो समायोजनका क्रममा प्रदेश र स्थानीय तह माताहत राखेको भन्दै रुष्ट सरकारी चिकित्सक केन्द्र माताहत राखेर परिचालन गर्नुपर्ने माग गर्दै सेवा ठप्प पारि मुलुकभर आन्दोलनमा उत्रिएका थिए स्वास्थ्य सचिव चौधरीले भन्नुभयो सम्भवतः अब सरकारी चिकित्सकले आन्दोलन गर्नु पर्दैन सरकारी चिकित्सक सङ्घ नेपाल गोदानका महासचिव डाक्टर रविन खड्काले आफ्ना मागबारे सैद्धान्तिक सहमति जुटेको भन्दै सरकारको ठोस निर्णयको पर्खाइमा रहेको बताउनु भयो माग सम्बोधनका लागि आजसम्मको समय दिए पनि सरकार सकारात्मक देखिएकाले तत्काल आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने मनस्थितिमा गोदान नरहेको उहाँको भनाइ छ गत चै तिस गते स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा सरकारी पक्षले माग सम्बोधनका लागि भन्दै वैशाख पन्ध्र गतेसम्मको समय दिएको थियो सोही वार्तापछि सरकारी चिकित्सक आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गर्दै काममा फर्किएका थिए हुम्लाको ताजाकोटमा मौसमी रुगा खोकीले प्रभावित बिरामीको उपचार सुरु भएको छ कर्णाली प्रदेश सरकारले हेलिकप्टरबाट पठाएको चिकित्सकले उपचार सुरु गरेको प्रमुख जिल्लाधिकारी प्रसाद ढकालले जानकारी दिनुभयो कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट औषधि र चिकित्सक रुगाखुकी प्रभावित क्षेत्रमा पठाएको थियो मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशनालयबाट डाक्टर केएन पौडेल केशव अधिकारी सहित तीनजना चिकित्सक एकजना प्यारामेडिक्स निर्देशनालयका कर्मचारी श्यामाचार्य र ल्याब टेक्निसियनको टोली प्रभावित क्षेत्रमा गएको हो सडक सञ्चालन नछोएको सो क्षेत्र हुम्ला सदरमुकामबाट चार दिनको पैदल दूरीमा परेको सहकर्मी जय बहादुर रोकाएले जनाएका छन् सुर्खेतबाट गएको टोली केही दिन प्रभावित क्षेत्रमै बसेर उपचार गर्ने जनस्वास्थ्य निर्देशनालयकी निर्देशक डाक्टर रिता भण्डारीले जानकारी दिनुभयो तीन साता अघि फैलिएको मौसमी रुखा रुखुकीले हालसम्म नौजनाको मृत्यु भइसकेको छ भने करिब तिन सय बिरामी छन् ताजाकोटका वडा नम्बर एकमा पर्ने जिमाना र गाउँ तथा वडा नम्बर दुईमा पर्ने मैला तोलीबाडा र खटिकबाडामा प्रकोप देखिएको छ यसैबीच कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले विशेषज्ञ चिकित्सकसहितको टोली हुम्लामा पठाउने तयारी गरिरहेको जनाएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्न आफ्नो पार्टी सदैव तयार रहेको बताउनु भएको छ पत्रकार महासङ्घको टोलीले बुझाएको सोर बुन्दी ध्यानकर्षण पत्र बुढा नीलकण्ठित आफ्नो निवासमा बुझ्दै उहाँले पत्रकारको समस्या समाधानमा पार्टीले साथ दिने उल्लेख गर्नुभयो लोकतन्त्र र प्रेस स्वतन्त्रताको विपक्षमा कङ्ग्रेस कहिल्यै जान नसक्ने भन्दै प्रेस विरोधी सरकारी कदम सच्चिनु पर्नेमा देउवाले जोड दिनुभयो अभिव्यक्ति स्वतन्त्रताप्रति सरकारले हस्तक्षेपकारी नीति लिएको भन्दै नेपाल पत्रकार महासङ्घले दबावमूलक कार्यक्रम सुरु गरेको छ सञ्चार माध्यममा अङ्कुश लगाउने गरी सरकारले विधेयक ल्याएको समाचार लेखेकै आधारमा पत्रकारहरूलाई ले नियन्त्रणमा लिएको भन्दै महासङ्घले अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै आन्दोलनमा उत्रिएको हो यथेष्ट प्रमाणसहित समाचार प्रकाशन गर्ने पत्रकारलाई साइबर क्राइमको मुद्दा लगाउँदै नियन्त्रणमा लिएपछि महासङ्घले शीर्ष नेतृत्वको ध्यानकर्षण गराएको हो यस कि महासङ्घले आज बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेको थियो भेटका क्रममा दाहालले प्रेस जगतबाट पाएको साथले नै आफूलाई आजको स्थानसम्म पुर्याएको भन्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा कुनै आँच आउन नदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ महासङ्घको गत वैशाख नौ गतेको केन्द्रीय कार्यसमिति बैठकको निर्णयअनुसार प्रमुख राजनीतिक दलको नेतृत्वलाई ज्ञापन पत्र बुझाइएको महासङ्घका उपाध्यक्ष दिलीप राणा मगरले जानकारी दिनुभयो प्रदेश एकमा बोलिने विभिन्न भाषाहरू लोप हुने अवस्थामा पुगेको भन्दै भाषिक संरक्षण सर्वेक्षण गर्ने सुझाव दिइएको छ सामाजिक विकास मन्त्रालयले गठन गरेको भाषा साहित्य कला तथा संस्कृति सम्बन्धी कार्यदलले सरकारलाई प्रतिवेदन बुझाउँदै यस्तो सुझाव दिएको हो कार्यदलका संयोजक टङ्क प्रसाद नेउपाले राष्ट्रिय जनगणना दुई अनुसार प्रदेश एकमा एक, एक सय तेइस नेपालीले भाषाहरूमध्ये बहत्तरवटा भाषा प्रयोगमा रहेको देखिए पनि तीभन्दा बढी भाषाहरू रहेको पाइएको बताउनुभयो प्रदेश एकमा विभिन्न जिल्लाको टोलटोलमा मात्रै बोलिने भाषाहरू समेत रहे पनि जनगणना गर्दा त्यस्ता धेरै भाषाहरू छुटेका कारण यस्ता भाषाहरू अभिलेखीकरणको अभावमा लोप हुने खतरा बढेको कार्यदलले जनाएको छ मोरङ र झापामा बसाइसराईका कारण सबैभन्दा बढी बहत्तर भाषा प्रयोग गर्ने गरिएको र सोलुखुम्बमा सबैभन्दा कम भाषा प्रयोग हुने गरेको कार्यदलको प्रतिवेदनमा उल्लेख छ पठन संस्कृतिको बढोत्तरी भएको दावी प्रकाशकहरूले गरिरहँदा मुलुकमा पछिल्लो समय पुस्तकको बिक्री घटेको छ साहित्य सम्बन्धी विभिन्न प्रदर्शनी र मेलाहरू आयोजना भए पनि उही विषय र सधैँ दोहोरिरहने वक्ताहरूको कारण पनि पाठकमा साहित्यप्रतिको रुचि त्यति विघ्न बढ्न सकेको छैन जसको सिधा मार पुस्तकको बिक्रीमा परिरहेको छ एक रिपोर्ट स्कुलको काम गर्ने भएकोले गर्दाखेरि पनि कतिपय पसलहरूले चाहिँ किताब बाहिर देखाएर नराखिदिने पोस्टरहरू टास्ने नमानिदिने होइन कोर्स भन्दा बाहिरको चाहिँ अलिकति अप्सिजन पनि हो यो केही समय चाहिँ स्कुलको बोर्डिङहरूको काम गर्ने भएको कारणले गर्दाखेरि पनि हो होइन अब अथवा त्यो अनलाइन र वाचनहरूले गर्दाखेरि युट्युबहरूले गर्दाखेरि पनि सेल्स घटेको हो कि जस्तो चाहिँ मेरो सोचाइमा चाहिँ त्यस्तो छ चा। काठमाडौँ उपत्यका बाहिर पुस्तक वितरण गर्ने सुन सुनवर्सी बुक हाउसका ईश्वर रेग्मीको भनाइलाई आधार मान्ने हो भने पनि अचेल गुणात्मक हिसाबले कमजोर साहित्य सिर्जनाको बोलबाला

लाग्छ मलाई प्रकाशक स्वयं पनि पुस्तकको बिक्री घटेको स्वीकार छन् बजारमा पाठकको क्रय शक्ति नबढ्नु र पुस्तकको संख्या मात्रै बढेकाले पनि यस्तो समस्या आएको उनीहरू सुनाउँछन् लेखक बन्नका लागि आफै लगानी गरेर पुस्तक निकाल्ने चलन पनि बजारमा सुस्ताउनुको पछाडि कारक ठान्छन् बुक हिल पब्लिकेसन्सका बजार, बजार प्रबन्धक रमेश घोरा सैनी लेखक हुने सबैलाई साहित्यकार हुने एउटा त्यो होडबाजीले गर्दाखेरि जे पाए त्यो लेख्ने दुई चारवटा प्रकाशन छन् कि पैसा लिएर पुस्तक छापेर अनि पुस्तकै लेखकलाई दिने अनि लेखक पुस्तक

घोत लिए बजार उकालो नलाग्ने सुनाउँछन् आफूले के लेखिरहेको छु भन्ने जुन हुन्छ नि त्यसो त साहित्यलाई उत्पादनको रूपमा प्रचार र प्रसार गर्ने प्रकाशकहरू पनि पुस्तक बिक्री घट्नुका पछाडि कारकहरू हुन् नेपालमा एउटा आह्वान छ सस्तो बेसायो पेट लागि मर साहित्यमा पनि गुण र ओझ भन्दा हल्ला र बजार पिट्ने मसलेदार कृतिका लागि हानथाप गर्ने क्रम नरोकिएसम्म पुस्तकको बिक्री बढ्ने अपेक्षा गर्न सकिन्न रेडियो कान्तिपुरका लागि शर्मिला खनाल कान्तिपुर अब पालो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग इन्डोनेसियामा हालै सम्पन्न वृहत मतदान कार्यक्रममा खटिएका दुई सय सत्तरी कर्मचारीको अधिक भारका कार्यभारका कारण मृत्यु भएको छ निर्वाचनपछिको दस दिनसम्म लगातार दैनिक घण्टौसम्म मतपत्र गणनामा खटिएका मध्ये दुई सय सत्तरी कर्मचारीको कामको भारका कारण बिरामी परि मृत्यु भएको रोइटर्सले उल्लेख गरेको छ गत अप्रेल सत्रमा भएको निर्वाचनमा छब्बिस करोड मतदाताले राष्ट्रपति केन्द्र र प्रदेश संसदका लागि मतदान गरेका थिए एकैपटक निर्वाचन गर्दै खर्च बचाउने सरकारको निर्णयका कारण लगातार काम गर्न बाध्य भएका कर्मचारीको मृत्यु भएको हो अस्सी प्रतिशत मत खसेको निर्वाचनमा एक मतदाताले पाँचवटा मतपत्रमा मतदान गरेका थिए कामको अधिक भारका कारण एक कर्मचारी बिरामी परेका छन् बिरामी परेका कर्मचारीको उपचारमा सहयोग गर्दै कामको भार कम गर्ने उपाय अवलम्बन गर्ने इन्डोनेसियाको निर्वाचन आयोगले जनाएको छ स्पेनमा आम निर्वाचनका लागि आज मतदान भइरहेको छ पछिल्लो चार वर्षमा स्पेनमा तेस्रो पटक आम निर्वाचन हुँदैछ कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन नसक्दा पटक पटक निर्वाचन भइरहेको छ काटलोनियालाई स्वशासित हुन नदिने तथा बहुसंस्कृतिवादको विपक्षमा चर्किएको भोक्स आन्दोलनपछि निर्वाचन घोषणा भएको हो सन् दुई हजार सत्रमा स्वशासित क्षेत्र काटलोनियाको स्वतन्त्रता प्रकरणका कारण स्पेनमा राजनीतिक सङ्कट सुरु भएको थियो स्वतन्त्रताको ओकालत गरेका काटलन नेतालाई हाल नियन्त्रणमा राखेर कार्यवाही प्रक्रिया अघि बढाए बढाइएको छ स्पेनको निर्वा वाचमा लैङ्गिक मुद्दालाई समेत महत्त्वपूर्ण मानिएको बिबिसीले उल्लेख गरेको छ अब खेल प्रसंग नेपालले एसिसी अन्डर सिक्सटिन इस्टर्न रिजन क्रिकेट च्याम्पियनसिपको उपाधि हात पारेको छ थाइल्यान्डको प्रेम तिनसुलोन्डा इन्टरनेसनल स्कुलको मैदानमा भएको फाइनल खेलमा नेपालले मलेसियालाई उनासाठी रनले पराजित गर्दै च्याम्पियनसिपको उपाधि उचालेको हो डिफेन्डिङ च्याम्पियन नेपालले दिएको एक सय एकचालिस रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित खेल सकिना एक बल बाँकी छँदै एकासी रनमा कसिलो बलिङ गरेको नेपालका विशाल कुमार पटेलले सर्वाधिक चार विकेट झारे सात ओभर बलिङ गरेका उनले एक मेडन राख्दै अठार रन खर्चेर चार विकेट लिए दीपक बोहराले तीन निखिल कुमार सिंह र क्रिस कार्कीले समान एक विकेट लिए मलेसियाका मोहम्मद हाजिक एमएनले जोडेको अठार रन नै सर्वाधिक रह्यो टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित पैंतिस ओभरमा नौ विकेट कुमाएर एक रन बनाएको थियो नेपालका प्रशान्त महतले चालिस दीपक बोहराले तेइस विशाल विक्रम केसीले सत्र र निखिल कुमार सिंहले तेह्र रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन् मलेसियाका सचिनो हेट्रिकले तीन र जिनेन्द्र मुरलीले दुई विकेट लिए एफसी च्याम्पियनसिप चरणको चरण अन्तर्गत नेपाली अहिले केही बेरमा उज्योगी स्थानसँग प्रतिस्पर्धा गर्दैछ खेल म्यानमारको थ्री स्टेडियममा हुनेछ आजको खेलमा नेपाली टोलीका मुख्य प्रशिक्षक हरियोम श्रेष्ठले अस्ट्रेलिया विरुद्धकै टोलीलाई निरन्तरता दिएका छन् समूह एकको पहिलो खेलमा अस्ट्रेलियासँग एघार एकको फराकिलो अन्तरले पराजित भएको नेपाललाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न पनि आजको खेल जित्नै पर्ने दबाव छ समूहका शीर्ष दुई टोली च्याम्पियनसिपका लागि छनौट हुनेछन् झापामा जारी चौथो मेचीनगर गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज नेपाल आर्मी र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ खेलका कर्विटा माविको मैदानमा साढे तीन बजेपछि शुरू हुनेछ धरान च्यासल युथ क्लबलाई एक शून्यले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको भने आर्मीले सिधै स्थान बनाएको हो प्रतियोगिताको भावी विजेताले दस र उपविजेताले पाँच लाख रुपियाँ हात पार्नेछन्